ओम नमः शिवाय। श्री सुस्तानी परमेश्वरी मां सदैं मन लागी रहोस। एक चित्त भई शुद्ध मनले सुस्तानी माता प्रति विश्वास गरी वर्तकाल मां पूर्ण निष्ठा प्रयोग गरी सुस्तानी परमेश्वरी मां भक्ति भाव लागी रहोस तपाईको। यदि कुनै कारणवश व्रत बस्न नपाएकाहरूले नियमित रूपमा यो एक महिना अवधिभर श्री सुस्तानी परमेश्वरीको व्रत महिमा कथा श्रवण मात्र भए पनि अनिवार्य गर्नुहोला। यति अनुरोध गर्दै आज म महाकाल मन्दिर परिसरको दृश्यको साथमा श्री सुस्तानी माता परमेश्वरीको व्रत कथाको अध्याय 10 वाचन गर्नेछु। एक चित्त भई शुद्ध मनले हातमा पुष्प लिई अलि नजिक सर्नुहोस् है। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दीपैस्तवै व्यर्थै साङ्ग पदं कर्मोपनि सदै गायन्ति यम सामगा ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिवेशन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरी रुद्राक्ष माला धरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता शिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते इरम् यत्कृपातहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य पशादच्छामि नारायण कथामि माम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ दशमध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनया योगिनी कृष्ण वणेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। यो नवमे अध्यायदेखि यो सतीदेवीको अङ्ग पतनको प्रसङ्ग अगाडि बढिरहेको छ र यो दशम अध्यायमा पनि यसैको कन्टिन्युटी छ। तपाईँले अघिल्लो अध्याय श्रवण गर्नुभएको छ भने पक्कै पनि बुझ्नुभयो होला। फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनया योगिनी कृष्ण वणेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्णले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लेऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित होन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दाहिना कुहिनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी उल्का मुखियो योगिनी हरेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लेऊ भनिन्। उनले सबै जीवात्माको प्राण वायु हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लेऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्न फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लेऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उत्तमेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान लेऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्प वृक्षले अनेक तरहका फलफूल चढाई पूजा गरी तपस्या गरी ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्प वृक्षले जे चितायो उही फलाउन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिहन योगिनी झङ्केश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकू भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सोणेश्वरी देवी चित्रवणी योगिनी वायव्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले स्थान स्थानका मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमखाश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी एकछेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई थरी थरीका फलफूल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहवेदा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। दश अवतारले सत्य त्रेता द्वापर र कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्गी बिरङ्गीका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले मेरो शिल्पको कृति सत्य त्रेता द्वापर कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुखष्टी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुखष्टी लिङ्गले स्वयम्भू लिङ्गमा भई रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाकुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत र पिशाचले नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरीपीठ वज्रश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनमा पुग्दा मुटु पतन भयो। सेनपीठ उमादेवी अष्ट बक्रा योगिनी कागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले लो लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पणा देवी कपाली योगिनी जिवा फतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षे भूमिमा सप्त नागले हिरा मोती र रङ्ग बिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य अर्थात् कसैले गरम गर्न पाई रङ्गका पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य अर्थात् कसैले गम पाई नसकिने हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्रा पीठ इन्द्राक्षी देवी उर्दगमनी योगिनी ताकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मीले थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीले कार्तिक कृष्ण आमावस्या अर्थात् गाई तिहारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुग्दा बायाँ तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आदि पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुत स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीले सबै जीवात्माका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणी आदि अष्ट सिद्धिले योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्ट सिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्धानमा पुग्दा कण्डेउलो पतन भयो। उद्धानपीठ त्रिपुर सुन्दरा देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपेट छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्ट भैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले मातृका गणको मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सती देवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थमा खेर गयो भने चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ।
इति श्री स्कंद पुराणे केदार खंडे माग महात्मे कुमार गस्ते संवादे श्री सुस्तानी परमेश्वराया वर्तकथायां पीठोत्पत्ति नाम दशमध्याय। श्री सुस्तानी परमेश्वरी की जय। उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेषण कृष्ण काले वसंतु उपजन पृथ्वी सस्य शालिनी देशोस्यम शोभरहितो ब्रह्मांड संतु निर्भया अपुत्रा पुत्रिण संतु पुत्रिण संतु पौत्रिण निर्धना सधना संतु जीवन्तु सरदम सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चौतोद्वार कथा प्रसंग। या कुंदे या तुषार हार धवला या शुभ्र वस्ता वीरता या बीड़ा वरदंड मंडित करा या श्वेत पद्मासना या वर्माच्युत शंकर परभित भीर देवै सदा वंदिता श्यामा पातु सरस्वती भगवती निशेष जाड्य पहा। कायेन वाचा मनसैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावत करोमि संकल्प परस्मै नारायण यति समर्पय। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।